नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। स्थायी समिति बैठकमा सत्तारूढ नेकपाको विवाद छताछुल्ल। दाहालले राजीनामा मागेपछि प्रधानमन्त्री ओली बैठक छाडेर बाहिरिए। नेपालमा थप 316 जनामा कोरोना संक्रमण। संक्रमित मध्ये 94% विदेशबाट आएका रहेको स्वास्थ्य मन्त्रीको भनाइ। ट्याक्सी चलाउन पाउनुपर्ने माग राख्दै काठमाडौँमा मजदुरले गरे आन्दोलन। रोगले भन्दा भोकले मर्न लागेको गुनासो। संसदीय समितिले पास गरेको निजामती विधेयक विरुद्ध सिंहदरबार भित्रै कर्मचारीको आन्दोलन। माग पूरा नभए आन्दोलन चर्काउने चेतावनी। र कोरोनाले विश्वभर मृत्यु हुनेको संख्या 5,08,000 नाघ्यो। 1,04,36,000 भन्दा बढी संक्रमित। अब समाचार विस्तारमा। नेपालमा आज 316 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार काठमाडौँका थप 14 जनामा कोरोना संक्रमण देखिएको छ। काठमाडौँका 12, भक्तपुरका 1 र ललितपुरका 1 जनामा पनि संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा संक्रमितको संख्या 13,564 पुगेको छ। आज थप 60 संक्रमित उपचारपछि डिस्चार्ज भएका छन्। यससँगै आजसम्म कोरोना संक्रमण मुक्त भएर घर फर्कनेको संख्या 3,194 पुगेको छ। आजको डिस्चार्ज हुने 9 महिला र 51 पुरुष गरी जम्मा 60 जना र आजसम्म डिस्चार्ज हुने महिला 277 र पुरुष 2,917 गरी 3,194 जना हुन्। त्यस्तै देशका विभिन्न अस्पतालमा 10,341 जना आइसोलेसनमा उपचाररत रहेका छन्। अहिलेसम्म पीसीआर विधिबाट 2,28,341 जनाको परीक्षण भएको छ। त्यस्तै आरडीटी विधिबाट आजसम्म 2,97,871 जनाको परीक्षण भएको छ। नेपाली कांग्रेसले क्वारेन्टाइनको मापदण्ड सुधार गर्दै पीसीआर परीक्षणको दायरा बढाउन सरकारको ध्यानाकर्षण गराएको छ। कांग्रेसले गठन गरेको कोरोना पछिको उत्पन्न परिस्थितिको अनुगमन समितिका संयोजक तथा पार्टीका सहमहामन्त्री प्रकाश शरण महतको नेतृत्वमा गएको टोलीले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई भेटेरै ध्यानाकर्षण गराएको हो। क्वारेन्टाइन मापदण्ड अनुसार नरहेको पीसीआर परीक्षणको व्यापकता पाउन नसकेको, कोरोना बाहेक अन्य स्वास्थ्य समस्या भएका बिरामीको सुविधा पाउन नसकेको, खरिद प्रक्रिया पारदर्शी नभएको र केन्द्रले स्थानीय तहलाई आवश्यक रकम समेत नदिएको विषयमा ध्यानाकर्षण गराइएको उहाँले बताउनुभयो। भेटमा मन्त्री ढकालले प्रतिदिन 10,000 पीसीआर परीक्षण गर्ने गरी काम अघि बढाएको बताउनुभयो। अब बाँकी समाचार। लामो समयदेखि असन्तुष्ट देखिएका सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले अध्यक्ष ओलीलाई दुवै पदबाट राजीनामा दिन दबाब दिएका छन्। भारतले आफूलाई प्रधानमन्त्रीबाट हटाउन खोजेको ओलीको अभिव्यक्तिपछि नेताहरू उनीमाथि खनिने क्रम बढेको हो। एक रिपोर्ट। यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखाएको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन। यो नसोचे पनि हुन्छ। त्यसकारण यो भ्रम कोसिस गर्नेलाई त गर्न दिउँ, तर हिजोको जस्तो होइन। कसैले हतारो नगरे पनि हुन्छ र कसैले
विभिन्न आग्रहहरू नपाले पनि हुन्छ। गत आइतबार प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी ओलीले मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा दिएको अभिव्यक्ति हो यो। उनले नेपालको अतिक्रमित भूमि समेटिएको नयाँ नक्सा जारी गरेपछि भारतीय नेपाली नागरिकताधारी र भारतका केही सञ्चार माध्यम आफूलाई हटाउन लागि परेको अभिव्यक्ति दिएका हुन्। यो अभिव्यक्तिपछि नेकपाको स्थायी कमिटी बैठकमा अर्का अध्यक्ष पुष्पकमल दाहालसहित सचिवालयका सदस्यहरूले पार्टीको अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट हट्न ओलीलाई दबाब दिएका छन्। लामो समयदेखि ओलीको कामकारबाहीदेखि असन्तुष्ट देखिएका स्थायी कमिटी सदस्यहरूले ओली आफ्नै अहंकारका कारण अल्पमतमा परेको प्रतिक्रिया दिएका थिए। दूरदर्शी नेता त्यही हो जसले प्रतिकूल अवस्थालाई पनि अनुकूल अवस्थामा परिणत गर्छ र अदूरदर्शी र हुँदा र अहंकार राख्यो भने चाहिँ अनुकूल परिस्थिति पनि प्रतिकूलतामा परिणत हुन्छ। यो तपाईले बेलैमा विचार गर्नुहोस् भनेर मैले त केपी ओलीजीकै सामुन्ने पटक पटक भनिदिएको। अहिले त्यसैको परिणाम हो। एकदम अनुकूल अवस्था थियो उहाँको लागि। 5 वर्ष उहाँलाई सरकार चलाउन मजाले अवस्था थियो। त्यो अवस्थालाई उहाँले सदुपयोग गर्न नसक्नुको परिणाम अहिलेको पार्टीभित्रको असन्तोष, यो द्वन्द्व सबै त्यसको परिणाम हो। हरेक निर्णयमा सामूहिकता भन्दा पनि एकलौटीपनलाई प्राथमिकतामा राख्न थालेपछि पार्टीबाटै प्रधानमन्त्रीको राजीनामा माग हुन थालेको नेताहरूको बुझाइ छ। पार्टीभित्र अल्पमतमा देखिएका ओलीले राजीनामा नदिए पार्टीबाटै हटाउने निष्कर्षमा समेत नेताहरू देखिएको विज्ञहरूको बुझाइ छ। प्रधानमन्त्रीले चाहिँ एउटा पद कि प्रधानमन्त्री छोड्नुपर्ने हुन्छ कि पार्टी सभापति छोड्नुपर्ने चाहिँ त्यो बाध्यकारी परिस्थिति निर्माणको चाहिँ बाटोतिर छन् भन्ने चाहिँ लाग्छ। त्यति बेला चाहिँ सामाजिक रूपले र जुन आर्थिक रूपले पनि मूल कुरो चाहिँ आर्थिक रूपले पनि त्यति सहयोग नगरेको र त्यति सहज नभएको परिस्थिति मैले चाहिँ देखेको छु। त्यसकारण अहिलेको कन्टेक्स्टमा यो आउँछ भन्ने किन थियो भने उहाँहरूको आलो पालो थियो, 2.5 वर्षको कुरा थियो र त्यो आलो पालो कुरै थियो र अब मलाई लाग्छ यो कुरा हिजो प्रधानमन्त्रीले व्यवस्था गरे जतिकै सहजसँग चाहिँ जान्छ जस्तो लाग्दैन। लामो समयदेखि ओलीदेखि रुष्ट देखिएका नेकपाका शीर्ष नेतादेखि दोस्रो तहका नेताहरू ओलीलाई प्रधानमन्त्री पदबाट हटाउन कम्मर कसेरै लागि परेका छन्। तर पनि अध्यक्ष ओली आफूलाई 5 वर्ष कसैले हटाउन नसक्ने अभिव्यक्ति दोहोऱ्याइरहन्छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथ कान्ति नेउपाने, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले अहिलेसम्म संक्रमण देखिएका मध्ये 94% विदेशबाट आएका व्यक्तिहरू रहेको बताउनु भएको छ। नेपाल रेड क्रस सोसाइटी र कोकाकोला फाउन्डेसनले प्रदान गरेको स्वास्थ्य सामग्री बुझ्दै मन्त्री ढकालले अहिलेसम्म देशमा संक्रमण भएका 13,000 संक्रमित मध्ये 94% विदेशबाट आएका र 6% समुदाय स्तरका व्यक्तिमा कोरोना संक्रमण फेला परेको बताउनु भएको हो। उहाँले संक्रमित निको भइरहेकाले अहिले पनि कोरोना नियन्त्रणमै रहेको दाबी समेत गर्नुभयो। मन्त्री ढकालले दैनिक 10,000 PCR परीक्षण गर्ने गरी ल्याबहरूको विस्तार गर्न लागेको समेत जानकारी दिनुभयो। सुरुमा परीक्षणको दायरा हामीसँग सीमित थियो। पहिलो केस त हामीले हङकङ पठाएरै परीक्षण गरेर यो कोरोना संक्रमित हो भन्ने कुरा पुष्टि गराएका थियौँ। तर हिजोको दिनसम्म आउँदा हामीले 7,791 जनाको PCR परीक्षण एकै दिनमा त्यो रिपोर्ट दिने सक्ने क्षमता हामीले पुरा गरेका छौँ। 1,57,00,000 रुपियाँ बराबरको स्वास्थ्य सामग्री 2 चरणमा उपलब्ध गराइने रेड क्रसले जनाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदेश त्रिपाठीले कोरोना रोकथाम तथा नियन्त्रणका लागि असाधारण भूमिका निर्वाह गरेको भन्दै स्थानीय तहको प्रशंसा गर्नुभएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको आजको बैठकमा मन्त्री त्रिपाठीले क्वारेन्टाइन व्यवस्थापनमा स्थानीय तहले असाधारण प्रकृतिको काम गरेको बताउनु भएको हो। उहाँले स्थानीय तहले बनाएका क्वारेन्टाइनको व्यवस्थापनका लागि सरकारले पठाउने बजेट मन्त्रालय मार्फत नभई सिधै कोरोना कोषबाट निकासा भएको जानकारी दिनुभयो।
मन्त्री त्रिपाठीले सिसिएमसीको बैठकले क्वारेन्टाइनको व्यवस्थापनको जिम्मा प्रदेश सरकारलाई दिएको र प्रदेश सरकारले स्थानीय तहसँग समन्वय गरेर काम भइरहेको बताउनुभयो। उहाँले 10 अर्ब रकम स्थानीय तहमा मात्र नभई प्रदेश सरकार, स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालय र रक्षा मन्त्रालयमा निकासा भई खर्च भएको दाबी समेत गर्नुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले तोकिएकै मितिमा महाधिवेशन गर्ने गरी तल्लो तहको कार्यतालिका परिमार्जन गरेको छ। आज पार्टी कार्यालयमा बसेको केन्द्रीय समिति बैठकले कोरोना महामारीका कारण प्रभावित भएको महाधिवेशन कार्यतालिका परिमार्जन गरेको हो। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माका अनुसार फागुन 15 भित्र सक्ने भनिएको अन्तरिम संरचनाको समायोजन असार मसान्तसम्म सक्ने निर्णय भएको छ। त्यस्तै साउन मसान्तमा सभापतिबाट प्रमाणित क्रियाशील सदस्यको अन्तिम नावली केन्द्रीय निर्वाचन समितिमा बुझाउने र पुस 7 गते देशभरका 7000 वडाको अधिवेशन गर्ने निर्णय पनि बैठकले गरेको छ। पार्टीको महाधिवेशन भने पूर्व निर्धारित मिति फागुन 7बाट 10 सम्म हुने प्रवक्ता शर्माले बताउनुभयो। 14औं महाधिवेशन नेपाली काङ्ग्रेस पार्टीको 14औं महाधिवेशनको पूर्व निर्धारित मिति 2077 सालको फागुन 7 गतेको ऐतिहासिक दिनका दिन प्रारम्भ गर्ने र 7, 8, 9, 10 4 दिनसम्म सम्पन्न गर्ने भन्ने मितिलाई अहिले बरकरार राखेका छौँ र हामीले त्यो मितिलाई नचलाइकन 77 साल फागुन 7, 8, 9 र 10 गतेको मितिमै केन्द्रीय महाधिवेशन गर्ने गरी अहिले हामीले कार्यतालिकालाई परिमार्जन गर्ने प्रस्ताव ल्याएका छौँ। केन्द्रीय कार्य समितिको बैठकले यसलाई पारित गरिसके पछाडि अनि हामी यसलाई चाहिँ सार्वजनिक यसलाई निर्णयार्थ लिएर जान्छौँ। निर्णयलाई चाहिँ जिल्लातर्फ पठाएर जान्छौँ। काङ्ग्रेसले प्रधानमन्त्रीले सरकार परिवर्तनका लागि भारतले षड्यन्त्र गरिरहेको भनेर दिएको अभिव्यक्तिप्रति कडा आपत्ति जनाएको छ। केन्द्रीय समिति बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिको विषयमा पनि छलफल भएको प्रवक्ता शर्माले बताउनुभयो। सम्माननीय प्रधानमन्त्रीजीले प्रधानमन्त्री पदको जे गरिमा हो त्यो गरिमालाई सुरुवातका दिनदेखि नै उच्च गरिमालाई बुझ्नु भएन। सम्माननीय प्रधानमन्त्री भनेर सम्मानपूर्वक प्रतिपक्षले प्रतिकूल राजनीतिक परिस्थितिहरू सबै अनुकूलतामा बदलिसकेर मुलुक उहाँले सम्हालेको बेला मुलुकले समृद्धिको दिशामा गतिशील ढङ्गले जानुपर्छ भनेर जिम्मेवार ढङ्गले प्रतिपक्षको भूमिका निर्वाह गरी आएकै पनि हो। प्रवक्ता शर्माले सरकारले 2/3 सुविधा हुँदा पनि अनुकूल परिस्थितिलाई प्रतिकूलतर्फ बदल्दै गएको बताउनुभयो। कोरोना महामारीका कारण निजी बाहेक यातायात क्षेत्र पुरै ठप्प रहेको अवस्थामा ट्याक्सी व्यवसायीहरू आफ्नो व्यवसाय सञ्चालन गर्न पाउनुपर्ने माग राख्दै आन्दोलित बनेका छन्। रोगले भन्दा भोकले मर्ने अवस्था आएको भन्दै ट्याक्सी सञ्चालन गर्न दिनुपर्ने माग राख्दै व्यवसायीहरू आन्दोलित बनेका हुन्। एक रिपोर्ट। लामो समयको लकडाउनले ट्याक्सी चलाउन नपाउँदा आम्दानीको स्रोत बन्द भएको भन्दै ट्याक्सी व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। रोगले नभई भोकले मर्ने अवस्था आएकाले ट्याक्सी सञ्चालन गर्न दिन माग गरेको तर राज्यले सम्बोधन नगरेपछि आफूहरू आन्दोलन गर्न बाध्य बनेको व्यवसायीहरूले बताएका छन्। लकडाउन गरेर मजदुरहरूलाई बन्दी बनाउन नहुने उनीहरूको भनाइ छ। हामी चाहिँ अन्यायमा रहेको राज्यले देखेन। हामीलाई निजी गाडीहरू सर र यही स्वरूपको ट्याक्सी स्वरूपकै कारहरू चल्छन्, स्कर्पियोहरू चल्छन्, तर ट्याक्सीलाई फेरि प्रतिबन्ध लगाइयो। अहिले पनि सबै ठाउँमा चाहिँ ट्याक्सीहरू निक्लिन नपाउने, आम सर्वसाधारणले उपयोग गर्ने ट्याक्सी सञ्चालन गर्न नपाउने, अनि हामी आफै भोके कति दिन हामी सहेर बस्ने। यो त अति भयो। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो यो चाहिँ ठुलो रोग होइन, सामान्य रुगाखोकी हो, हाच्छिउँ गरे निको हुन्छ, यो तातो पानी र बेसार खाए निको हुन्छ एकातिर त्यसो भन्ने, अर्कोतिर हामीलाई बन्दी बनाइरहने। ट्याक्सी सञ्चालन गर्न नपाउँदा आफ्नो दैनिक जीवन निर्वाहमा समेत समस्या भएको व्यवसायीहरूले बताउने गरेका छन्। उनीहरूले सरकारका कारण ट्याक्सी चलाउन नपाउँदा घरमा खानेकुरा सकिएको र रोग भोक र तनावले मानसिक सन्तुलन गुम्ने स्थितिमा पुगेको उनीहरूले बताएका छन्। दिनभर काम गरेर बेलुका खानुपर्ने मान्छेहरूलाई सरकारले बेवास्ता गरेको उनीहरूको दुखेसो छ। कार्बेटले भाडा माग्छ,
पैसा छैन, बिरामी हुन्छ, हस्पिटल जानुपर्छ, अनि सरकार चाहिँ मजाले बस्ने, हामी चाहिँ के घरभित्र थुनेर बस्ने। हामी पनि डिस्टेन्स कायम गरेर हाम्रो ट्याक्सीमा 4 जना राख्ने ठाउँमा 3 जना राखेर हामी पनि रोजगारी गरेर चाहिँ आफ्नो स्वास्नी छोरछोरी बालबच्चा पाल्नु भनेर चाहिँ हाम्रो यो आन्दोलन हो। फाइनेन्सले फोन गर्न थालिसक्यो, कोही अब ब्याङ्कले फोन गर्न थालिसक्यो। त्यो भएको हुनाले अब हामी बाध्य भएर हामीले राज्यसँग एउटा मागपत्र पेस गरेको थियौँ। अहिले आज 15 गतेसम्म हामीले अल्टिमेटम दिएको थियौँ। हामीलाई केही सुनाइ गर्नु भएन, हामीले केही जवाफ दिनु भएन। त्यो भएको हुनाले हामी आज बाध्य भएर यो यातायात व्यवस्था विभागमा धर्ना बस्नु बाध्य भएको। व्यवसायीहरूले व्यवस्थित तरिकाले पछाडिको सिटमा 2 जना मात्र राखेर ट्याक्सी चलाउन पाउनुपर्ने बताएका छन्। उनीहरूले स्यानिटाइजर र मास्कसहित पछाडि 2 जना राखेर उपत्यकाभित्र ट्याक्सी चलाउन पाउनुपर्ने भन्दै यसअघि नै ज्ञापन पत्र बुझाएको तर सरकारले व्यवस्था गरेकाले आन्दोलन गर्नु परेको बताएका छन्। तर सरकारले निजी सवारी पूर्ण रूपमा चलाउन दिए पनि ट्याक्सी व्यवसाय सञ्चालनको विषयमा कुनै निर्णय लिएको छैन। नागरिकता विधेयकका विभेदकारी प्रावधान हटाउन माग गर्दै जनता समाजवादी पार्टी जसपाले प्रदर्शन गरेको छ। जसपा, राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीका शीर्ष नेताहरू नागरिकता विधेयकको विरोधमा सडकमा उत्रिएका हुन्। विदेशी बुहारीलाई 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता दिने तर विदेशी ज्वाइँलाई नागरिकता नदिने प्रावधान विरुद्ध प्रदर्शन गरिएको जसपाले जनाएको छ। माइती घरबाट बाजा गाजासहित बानेश्वरसम्म गरिएको प्रदर्शनका क्रममा उनीहरूले जातीय विभेद अन्त्य गर्नुपर्ने, नागरिकता विधेयकका विभेदकारी प्रावधान खारेज गर्नुपर्ने भन्दै नारा समेत लगाएका थिए। प्रदर्शनमा डाक्टर बाबुराम भट्टराई, महन्त ठाकुर, उपेन्द्र यादव लगायतका उच्च पदस्थ नेता र कार्यकर्ताहरूको सहभागिता रहेको थियो। संसदीय समितिले बहुमतबाट निजामती सेवा ऐन पारित गर्यो तर पारित गरिएको उक्त ऐनले विभेद गरेको भन्दै नासुहरूले आपत्ति जनाएका छन्। घाँटी निमोट्ने काम भएको भन्दै विभिन्न मन्त्रालयमा कार्यरत नासुहरू सिंहदरबारभित्रै आन्दोलनमा उत्रिएका हुन्। एक रिपोर्ट। सांसदको राज्य व्यवस्था तथा सुशासन समितिले बहुमतबाट पारित गरेको निजामती सेवा ऐनले घाँटी निमोट्ने काम गरेको भन्दै नासोहरू आन्दोलित बनेका छन्। विभिन्न मन्त्रालयमा कार्यरत नासोहरूले सिंहदरबारभित्र आन्दोलन सुरु गरेका हुन्। उनीहरूले नासोहरूलाई विभेद गरेको र निजामती सेवा ऐन 2049ले दिएको वृद्धि विकास खोसेर ऐन आएको भन्दै आपत्ति जनाएका छन्। तृतीय श्रेणी शाखा अधिकृत सरहको पदपूर्तिमा 50% खुल्ला, 30% बढुवा र 20% आन्तरिक प्रतिस्पर्धाको व्यवस्था हुनुपर्ने उनीहरूको माग छ। कुनै पनि साबिकको पदबाट अधिकतम 12 वर्षसम्म पनि बढुवा नभएमा स्वत बढुवा प्रणालीबाट पदपूर्ति गरेर मात्र खुल्लातर्फ विज्ञापन गर्नुपर्ने उनीहरूले माग गरेका छन्। निजामती सेवा ऐन 2049ले दिएको वृद्धि विकासलाई सहित बढुवा 30%लाई शुद्ध घटाएर 20 गरायो। त्यो मात्र नभएर हाम्रो माग भनेको शाखा अधिकृत र स्वसरह पदपूर्तिमा 50% हुने र साबिक कायम रहेको बढुवा तपाईँको 30%लाई कायमै गर्ने निसेनी 49ले दिएको र अहिलेको थप माग भनेको हामी आन्तरिक प्रतिस्पर्धा गरेर अधिकृत हुन पाउने। बहुमतको आधारमा घोषणा भयो भनेका भरमा हाम्रा घाँटी थिचेर हामीलाई वृत्ति विकासबाट अवसरबाट वञ्चित गर्ने जुन विधेयक पास गरेर संसदमा पठाउन खोजिरहनु भएको छ त्यसमा गम्भीर आपत्ति, हाम्रो घोर अनि गम्भीर आपत्ति छ। हामी त्यसैको विषयमा चाहिँ हामीले सामाजिक सञ्जालमा नायब सुब्बा बचाउ अभियान भनेर हामीले सञ्चालन गरेका छौँ। संसदीय समितिबाट सोमबार बहुमतले पारित गरेको उक्त विधेयकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले विमति जनाए। तर संघीयताको मर्मलाई बुझेर ऐन बनाएको हुँदा नासोहरूले गरेको आन्दोलन अर्थहीन रहेको पूर्व प्रशासक खेमराज रेग्मीले प्रतिक्रिया दिए। हिजो रहेका केही विसङ्गतिहरूलाई सुधार गरेर यो ऐनमा चाहिँ ल्याइएको छ। हालाकि केही कुराहरू अलिकति चाहिँ अव्यावहारिक र कर्मचारीहरूलाई चाहिँ मर्का पर्ने पक्षका कुराहरू पनि चाहिँ छन्। त्यस हुनाले ती झिना मसिना केही कुराहरूलाई चाहिँ छोडेर एज ए होलमा हेर्दाखेरि यो ऐनको चाहिँ विरुद्धमा चाहिँ आन्दोलन गरिहाल्नुपर्ने स्थिति चाहिँ होइन। सरकारले आफ्ना मागहरू पूरा नगरे आन्दोलन थप चर्किने नासोहरूको चेतावनी छ। उनीहरूले अब आउने निजामती सेवा ऐनमा 6 विषय समेट्नुपर्ने माग अघि सारेका छन्।
जसमा शाखा अधिकृत तहमा बढुवा र आन्तरिक प्रतिस्पर्धाको सुनिश्चितता, एकै पदमा 12 वर्षसम्म बढुवा नभए, स्वत बढुवा सेवामा रहेका कर्मचारीलाई उमेरको हदबन्दी लगाउन नपाइने, अघिल्लो पदको सेवा अवधि जोड्नुपर्ने लगायत छन्। अब पालो आर्थिक समाचारको। कोरोना र लकडाउनका कारण आहत बनेका लगानीकर्तालाई नेप्से परिसूचकले भने सकारात्मक सन्देश दिएको छ। लकडाउनपछि नियमित रूपमा बजार खुलेको दोस्रो दिन मङ्गलबार बजार 3 पटकसम्म बढेर सर्किट लागेपछि दिउँसो 1 बजेदेखि दिनभरका लागि कारोबार रोकियो। एक रिपोर्ट। नेपालमा पनि कोरोनाको त्रास व्यापक हुँदै गएपछि लकडाउन हुनु अगावै शेयर बजार बन्द भयो। लकडाउनकै बीच 29 वैशाखमा खुलेको बजार 2 दिनपछि पुनः बन्द गरियो। सोमबारदेखि पुनः बजार खुल्ला भएको छ। बजार खुलेको पहिलो दिन सोमबार शेयर बजार 12 अङ्कभन्दा धेरैले घट्यो। यद्यपि मङ्गलबार भने बजारमा पोजिटिभ सर्किट ब्रेक नै लागेको छ। लकडाउनको बीचमा वित्तीय प्रणालीमा पर्याप्त तरलता थपिएको, बैंकिङ प्रणालीमा तरलता सहज हुँदा ब्याज दर पनि निकै सस्तो भएको र यसको सकारात्मक प्रभाव शेयर बजारमा परेको लगानीकर्ताहरूको बुझाइ छ। बैंकमा पैसा मजाले छुप्रिएछ, ब्याज रेट पनि कम रहेछ। बैंकको त यो शेयर बजारको त सबभन्दा ठुलो एस्पेक्टै भनेको ब्याज रेट हो नि बढ्नु घट्नु। बढ्दाखेरि बजार कम हुन्छ, अहिले घट्दाखेरि त बजार बढ्ने स्वाभाविकै देखियो नि, होइन? अहिले त 10% को आसपासमा मजाले शेयर लोन पाइरहेछ, होइन? नेपाल ब्याङ्कले त अझ सस्तोमा दिइरहेछ। जुन यो अनलाइन प्रणाली छ धेरै सुधार भएको छ, होइन? त्यो सुधार भएको छ। अनि त्यो सँगसँगै जुन एउटा ट्याक्सको कुरा थियो, ट्याक्सको कुरा त्यो पनि फाइनल भनेर आएको छ। अनि अर्को संस्थागत लगानीकर्ताहरू पनि बजारमा प्रवेश गरेका छन्। मङ्गलबार नेप्से परिसूचक 72 अङ्कले बढेर 1260.75 अङ्कमा बन्द भएको छ। 2 घण्टामा 134 कम्पनीको 22 करोड 72 लाख 12 हजार बराबरको 4,89,537 किता शेयर खरिद बिक्री भयो। कारोबारमा आएका 12 समूहमध्ये होटल र म्युचुअल फन्डको सूचक घटेको छ भने बाँकी सबैको सूचक बढेको छ। मङ्गलबार हिमालय डिस्टिलरीको सबैभन्दा बढी 3 करोड 64 लाख 38 हजार बराबरको शेयर कारोबार भएको छ। नागरिक लगानी कोष, एसियन लाइफ इन्सुरेन्स, सूर्या लाइफ इन्सुरेन्स, नेपाल लाइफ इन्सुरेन्स र शिवम सिमेन्टका लगानीकर्ताले मङ्गलबार सबैभन्दा बढी कमाएका छन् भने कारोबारको दोस्रो दिन नकारात्मक सर्किट सहित नेपाल पुनर्बिमा कम्पनीका शेयर धनीले सबैभन्दा बढी गुमाएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कोरोना भाइरसबाट विश्वभर मृत्यु हुने व्यक्तिको संख्या 5,08,000 नागेको छ। संक्रमणबाट विश्वभर 1,04,36,000 भन्दा बढी संक्रमित भएका छन्। अहिलेसम्म कोरोना भाइरसका कारण बिरामी भएका 56,94,000 भन्दा धेरै निको भएर घर फर्किएका छन्। हाल विश्वभरमा कोरोना भाइरस संक्रमित करिब 42,36,000 भन्दा बढी व्यक्ति उपचाररत रहेका छन्। संक्रमणका कारण अमेरिका सबैभन्दा बढी प्रभावित बनेको छ। अमेरिकामा मात्र 26,81,000 भन्दा बढी संक्रमित रहेका छन्। यस प्रकोपका कारण अमेरिकामा 1,28,800 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ। छिमेकी देश भारतमा 5,68,000 भन्दा बढी संक्रमित भएका छन् भने 16,919 जनाको मृत्यु भइसकेको छ। अब खेलकुद समाचार। स्पेनिस ला लिगा फुटबलमा आज 2 ठूला क्लब बार्सिलोना र एटलेटिको मड्रिड बीच प्रतिस्पर्धा हुँदैछ। उपाधि दावेदार बार्सिलोनाले घरेलु मैदानमा एटलेटिकोसँग खेल्नेछ। 2 टोली बीचको खेल नेपाली समयअनुसार राति 1:45 बजे सुरु हुनेछ। लिगको दोस्रो स्थानमा रहेको बार्सिलोनालाई उपाधि होड बलियो बनाउन एटलेटिको विरुद्ध जित अत्यावश्यक रहेको छ। बार्सिलोनाले 32 खेलमा 69 अङ्क जोडेको छ। रियलको 71 अङ्क रहेको छ।
ला लिगा अन्तर्गत नै मङ्गलबार सेभियाले लिगानेसँग खेल्नेछ। त्यस्तै सेल्टा भिगोले मालुकासँग खेल्नेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। स्थायी समिति बैठकमा सत्तारूढ नेकपाको विवाद छताछुल्ल। दाहालले राजीनामा मागेपछि प्रधानमन्त्री ओली बैठक छाडेर बाहिरिए। नेपालमा थप 316 जनामा कोरोना संक्रमण। संक्रमित मध्ये 94% विदेशबाट आएका रहेको स्वास्थ्य मन्त्रीको भनाई। ट्याक्सी चलाउन पाउनुपर्ने माग राख्दै काठमाडौँमा मजदुरले गरे आन्दोलन। रोगले भन्दा भोकले मर्न लागेको गुनासो। संसदीय समितिले पास गरेको निजामती विधेयक विरुद्ध सिंहदरबार भित्रै कर्मचारीको आन्दोलन। माग पूरा नभए आन्दोलन चर्काउने चेतावनी। र कोरोनाले विश्वभर मृत्यु हुनेको संख्या 5,08,000 नाघ्यो। 1,04,36,000 भन्दा बढी संक्रमित। अवस्था यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।